नेपालमा पटक पटक आन्दोलन भयो, सबै आन्दोलनले मधेसमा इन्डियनहरूलाई भारतीयहरूलाई बढी भन्दा बढी नागरिकता दिने अवसरहरू दियो। नेपालमा आन्दोलन गराउने, संविधान चेन्ज गराउने र भारतीयहरूलाई यहाँ भर्ती केन्द्र बनाउने, आफ्नो बाबुले गरेको पेसा त फेक्न नसक्ने यी कोइराला परिवारका चारजना प्रधानमन्त्रीहरूले के गरे त भन्दाखेरि भारतको इसारामै धेरै नेपालीहरूमाथि प्रमोट गरे। मधेसी जनअधिकार फोरमको 54 सालमा विराटनगरमा जन्म हुँदाखेरि माओवादीका 2 केन्द्रीय सदस्य उपस्थित भएर त्यसको गठन गरेका छन्। नेपालको भारतीय दूतावासभित्र 8 एउटा ड्राफ्ट बनाइयो, त्यसले बल्ल नेपालमा संहितालाई स्वीकार गर्यो। भने संहिता कसले ल्याएको रहेछ त? नेपालमा प्रदेशहरू बनाउने काम कसले गरेको रहेछ त? जब धर्मनिरपेक्ष बनाउनलाई 36 अरब लगभग पैसा आयो भन्यो, 36 अरब रुपियाँ गोजीमा परेको रौनक उनीहरूलाई थियो, त्यसैले हुन्छ कि हुन्छ भनेर पारित गरे। विदेशीबाट बिक्री भएर ल्याइएको लादिएको संविधानले जब जब भारतलाई नेपालमा अस्थिर बनाएर कुनै राजनीतिक सत्ता परिवर्तन गराउनुपर्छ अनि यहाँनेरि मधेसलाई गोठी बनाएर आन्दोलन अघि बढाउँछ। नेपालमा भारतलाई जे डिजाइन बनाउनु पर्ने छ त्यो डिजाइन बनाउनको लागि कस्तो कस्तो राजनीतिक पार्टीहरू आवश्यक पर्छ त्यसको जन्म गराउने काम उसले गरिरहेको छ। माओवादीहरूको उच्छृङ्खलपनाको कारणले नै इनफ इज इनफ भनेर मधेसीहरू सडकमा आएका थिए। त्यो रौतहटमा पनि फोरमको त्यति संगठन थिएन, तर राजावादीहरूले नै त्यहाँ सहयोग गरे, जसले गर्दाखेरि रौतहट घटना भयो। तर त्यही मधेसको भोटले, त्यही राप्रपाले जसलाई सहयोग गर्यो, तिनीहरू नै पछि राजाको विरोधी भएर आए। हिन्दू धर्मको नाम लिएर त्यति सभासदहरू प्राप्त गरेको कमल थापाजीले धर्म निरपेक्ष ल्याउनको लागि सिलेन्डर गरेर जानुभयो। हो, राजाले पत्याएका मानिसहरू मधेसमा जुन थिए उनीहरूले पनि अन्तिम समयमा राजालाई सहयोग गरेनन्। नेपालमा मिडियाको सुरुवात नै राजनीतिको लागि भयो, जसले गर्दाखेरि नेपालको मिडियाले राजनीतिलाई नै फ्रन्ट पेज कभर गरिरहेको छ अथवा मुख्य समाचार बनाइरहेको छ। जहाँ द्वन्द्व हुन्छ त्यसमा पेट्रोल छर्किने काम मात्र मिडियाले गरेर हुन्छ। यो राष्ट्रियताको मामलामा सबैभन्दा उपयुक्त विचार कुन हो त भन्दाखेरि पृथ्वी पथ हो भन्ने मलाई लागेको छ। तराईको मुभमेन्टलाई नेपालको राजनीतिले, नेपाली नागरिकहरूले कसरी हेरिरहनु भएको छ? नेपालको राष्ट्रवादी शक्ति, आम नागरिकहरूले नेपालमा के चाहिरहनु भएको छ? र नेपालको मिडिया, सानो मिडिया होस् ठुलो मिडिया होस्, मिडियाले के गर्नु पर्थ्यो र के गर्दैछ भविष्यमा, अब के गर्नेछ अनि हामीले आश गरौँ भन्ने विषयमा केन्द्रद्वारा कुराकानी गर्नेछु। मैले पिएचडी गर्दाखेरि नेपालको मधेस आन्दोलन 2054 सालमा मधेसी जनअधिकार फोरम गठन भएदेखि राज संस्थाको अन्त्य भएसम्मको पिरियडलाई राखेर गरेको थिएँ। यहाँ राज संस्थाको अन्त्य भएकोलाई मैले फोकस गर्दैछु। मधेसले राज संस्थाको लागि के गर्यो भन्ने कुरामै केन्द्रित रहेर म विश्लेषण गर्दैछु। मधेस आन्दोलन गर्ने पहिलो हामी गजेन्द्र नारायण सिंहलाई बुझ्छौँ, तर गजेन्द्र नारायण सिंहले सद्भावना पार्टी खोलेदेखि अथवा उनी नेपाली काङ्ग्रेसमै हुँदादेखि, अलिकति माथिको कुरा मैले तपाईँलाई भूमिकामा बताउनु पर्ने हुन्छ, उनी नेपाली काङ्ग्रेसमा हुँदादेखि एकपटक दरभङ्गामा एउटा बैठक राखियो र नेपाली काङ्ग्रेसभित्रको एउटा ग्रुप जसमा मधेसी र जनजातिहरूलाई समावेश गरेर पूर्वाञ्चल काङ्ग्रेस गठन गरियो। त्यहाँदेखि मधेसीहरूलाई अलग राखेर राजनीतिमा प्रयोग गर्ने काम भारतले गरेको सुरु गरेको छ। मैले किन भारतको नाउँ लिनु पर्यो भने नेपाली काङ्ग्रेसको गठन पनि भारतमै भयो, तर नेपाली काङ्ग्रेसको गठनमा भारतको योगदान छ। उसले किन यो गठन गर्यो भन्ने कुराको बहस गर्ने हो भने
नेपालमा भारतलाई जे डिजाइन बनाउनु पर्ने छ त्यो डिजाइन बनाउनको लागि कस्तो कस्तो राजनीतिक पार्टीहरू आवश्यक पर्छ त्यसको जन्म गराउने काम उसले गरिरहेको छ। त्यो कुरा मैले रिसर्चको क्रममा के पाएँ भनेदेखि जब मधेस आन्दोलन पहिलो 63 सालको जुन माघमा भयो त्यो तपाईँलाई थाहा छ 63 सालको अन्तरिम संविधानमा केही कुराहरूमा मधेसीहरूले विमति जनाएको कारणले त्यसलाई जलाउने काम भयो जसले गर्दा मधेस आन्दोलनको सुरुवात भयो। तर तपाईँहरूले हेर्नुभयो भने मधेस आन्दोलन अघि देवप्रकाश त्रिपाठी सरले भन्नुभयो राप्रपासँग इङ्गित गरेर मधेस आन्दोलनको सुरुवात हुने ठाउँ लाहान हो, लाहान मेरो घर पनि हो। जतिखेर मधेसी जनअधिकार फोरमको 10-12 कार्यकर्ता मात्रै थिए त्यहाँनिर त्यतिखेर त्यहाँको राप्रपाबाट विजयी हुनुभएका मेयर वर्तमान मेयर र पूर्व मेयर दुवैजनाले त्यो मधेसी जनअधिकार फोरमका मान्छेलाई बोलाएर तपाईँहरूसँग क्याडर छैन कम सङ्ख्या छ हामी दिन्छौँ तर माओवादीलाई ठिक लाउनुहोस् किनभने तपाईँलाई थाहा छ माओवादीहरूको उच्छृङ्खलपनाको कारणले नै इनफ इज इनफ भनेर मधेसीहरू सडकमा आएका थिए। त्यहाँ जुन रमेश महतोको हत्या भएको थियो त्यो माओवादीले गोली हानेर भएको थियो जसले गर्दाखेरि माओवादी अति गरौँ भनेपछि विस्फोट भएको थियो। त्यो तपाईँहरूले चिन्नुहुन्छ होला लगनलाल चौधरी भनेर चिन्नुहुन्छ होला राप्रपाको साथीहरू हुन्छ भने प्रकाश केसी भनेर सुन्नुहुन्छ होला उहाँ दुइटै राप्रपाबाट हुनुहुन्थ्यो र उहाँहरू दुइटै त्यहाँ मेयर भइसकेको व्यक्ति उहाँहरूले मानिस पठाइदिनु भएर त्यो आन्दोलनको मलजल गरिदिनु भयो। रेणु यादव तपाईँ चिन्नुहुन्छ राप्रपाको कति मलजल गरेको व्यक्ति उहाँ त्यो पार्टीको कार्यक्रममा गएर मलजल गरेर सङ्गठन अगाडि बढाउनु भयो। गौर घटना सबैले सम्झिनु भएको छ गौर घटनामा पनि त्यहाँको राजा ज्ञानेन्द्रको पालामा मेयर भएको व्यक्तिलाई माओवादीहरूले पान पसलबाट लखेटी लखेटी दुर्व्यवहार गरेको त्यहाँको पहिलेको जिल्ला पञ्चायतको सभापति हुन्छन् अथवा त्यहाँनिर सभापति जसले बनाइएको थियो ती सभापति जो राजाको समर्थक हुनुहुन्थ्यो उहाँको घरमा गएरै माओवादीहरूले घरभित्र पसेरै बेजत गरेको थियो। तपाईँ थाहा छ त मधेसमा एउटा सामाजिक कल्चर हुन्छ सम्मान गर्नुपर्ने कुरा हुन्छ आत्मसम्मानमै आघात पारेपछि त्यो रौतहटमा पनि फोरमको त्यति सङ्गठन थिएन तर राजावादीहरूले नै त्यहाँ सहयोग गरे जसले गर्दाखेरि रौतहट घटना भयो। म यो किन भनिरहेको छु भने तर त्यही मधेसको भोटले त्यही राप्रपाले जसलाई सहयोग गर्यो तिनीहरू नै पछि राजाको विरोधी भएर आए। 2050 मधेसमा सशस्त्र आन्दोलन सुरु भएको थियो नेपालगञ्जमा नेपालगञ्जबाट 30 पूर्व हुलाकी सडकमा एउटा गाउँ छ जङ्गलमा त्यहाँबाट सुरु गरिएको थियो। त्यो गाउँमा म गएको थिएँ त्यहाँ सुरु गर्दैकन मधेसी मूलको मान्छे जो हुनुहुन्थ्यो उहाँको कविता मैले पढेँ उहाँले कवितामा के लेख्नु छ हे राजा तिमीले हामीसँग जग्गा खोसेर जसलाई दियौ त्यही अहिले तिम्रो विरोधी गरेर तिमीलाई हटायो तिमीलाई मान्छे चिन्न सकेनौ हामी मधेसीहरूलाई चिन भन्ने कुरा सन्देश उहाँले कवितामा लेख्नुभएको थियो। त्यसैले अघि त्रिपाठी सरले भने जस्तै राप्रपाको भूमिका अन्तिममा आएर जब हिन्दू धर्मको नाम लिएर त्यति सभासदहरू प्राप्त गरेको कमल थापाजीले धर्मनिरपेक्ष ल्याउनको लागि सिलेन्डर गरेर जानुभयो त्यस पछाडि के देखिन्छ भने हो राजाले पत्याएका मानिसहरू मधेसमा जुन थिए उनीहरूले पनि अन्तिम समयमा राजालाई सहयोग गरेनन्। तर आम पब्लिकहरू अहिले पनि तपाईँले हेर्नुभयो भने मधेसमा जो नवनागरिकहरू आएका छन् अहिले तपाईँले मधेसको कुरा गर्नुहुन्छ मधेसमा नवनागरिकहरू जो आएका छन् उनीहरू
विदेशबाट बढी सञ्चालित छन् तर रैथाने मधेसीहरूको अथवा मधेसका मानिसहरूको अधिकारको लागि हामीले समयमा ध्यान नपुर्याउँदा अर्थात् नेपालमा पटक पटक आन्दोलन भयो सबै आन्दोलनले मधेसमा इन्डियनहरूलाई भारतीयहरूलाई बढीभन्दा बढी नागरिकता दिने अवसरहरू दियो। तपाईँले 19 सालको संविधान पछाडि कुरा गर्नुभयो भने जब 47 सालको संविधान आयो 46 सालभन्दा अगाडि सबै त्यहाँ आएकाहरूलाई नागरिकता दिने भनियो। 72 सालको संविधान जारी भयो त्यसमा पनि त्योभन्दा अगाडिकोलाई नागरिकता दिने कुरा गरियो। यसले गर्दा के देखिन्छ भने नेपालमा आन्दोलन गराउने संविधान चेन्ज गराउने र भारतीयहरूलाई यहाँ भर्ती केन्द्र बनाउने यसतर्फ सुरुमै हाम्रो राष्ट्र संस्थाले ध्यान नदिएकोले पनि यो समस्या आएको थियो। तपाईँहरूलाई थाहा छ हामी काङ्ग्रेस कम्युनिस्ट भनेर हिँड्छौँ। गिरिजा प्रसाद कोइरालाको बुबा म सम्झना गरेर तपाईँहरूलाई तराईको कुरा गर्दा गर्नुपर्छ। कृष्णप्रसाद कोइरालाले सिराहाको माडरदेखि झापासम्मको नेपालबाट भारत जाने धानको ठेक्का लिएका थिए। त्यहाँ ट्याक्स उठाउँथे, व्यापारी हुन्थे उहाँ। तर त्यो व्यापारी कृष्णप्रसाद कोइराला जो धानको व्यापारी थिए उनका 3 छोरा नेपालको प्रधानमन्त्री भए। अर्को एउटा सुशील कोइराला पनि प्रधानमन्त्री भयो। 4 जना प्रधानमन्त्री भए तर त्यो धानको नेपालको पुरानो स्थितिलाई उनीहरूले कहिले पनि पुरानो स्थितिमा लाने काम गरेनन्। अहिले हामी धान भारतबाट ल्याउनु परेको छ, चामल भारतबाट ल्याउनुपर्छ। आफ्नो बाउले गरेको पेसा त फ्याँक्न नसक्ने यी कोइराला परिवारका 4 प्रधानमन्त्रीहरूले के गरे त भन्दाखेरि यिनीहरूले भारतको इसारामै धेरै नेपालीहरूमाथि प्रमोट गरे। नेपालको राजनीतिमा हेर्नुहोस् है, नेपालको राजनीतिमा मधेस आन्दोलनले पहिलो मधेस आन्दोलन जुन गठन भयो सुरु भयो त्यसमा तपाईँले हेर्नुभयो भने मधेसी जनअधिकार फोरमको जन्म कसरी भयो, न्वारान कसरी भयो त्यसको अलिकति तपाईँलाई कुरा गर्न चाहन्छु। मधेसी जनअधिकार फोरमको 54 सालमा विराटनगरमा जन्म हुँदाखेरि माओवादीका 2 केन्द्रीय सदस्य उपस्थित भएर त्यसको गठन गरेका छन्। माओवादीको नाउँबाट मधेसमा सङ्गठनहरू अप्ठ्यारो पर्यो भनेर मधेसी जनअधिकार फोरम मार्फत गएर मधेसका वामपन्थी बुद्धिजीवीहरूलाई त्यसमा सङ्गठित गराएर मधेसी जनअधिकार फोरमको गठन भएको थियो। पछि माओवादीको त्यसबाट निक्लिए, जनमोर्चाको निक्लिए, बिस्तारै एमालेको निक्लियो। पछि हुँदा हुँदै के भयो भने त्यो बाद त्यसले आन्दोलन गरेकोमा यो वामपन्थीहरू यसमा बढी छन् भनेर भारतले कुनै पनि बेला यिनीहरू फेरि माओवादीसँग मिसिएलान् भनेर अर्को दोस्रो मधेस आन्दोलन गर्न लगायो। तराई मधेस लोकतान्त्रिक पार्टी मोहन ठाकुरको नेतृत्वमा गठन गर्न लगायो, त्यसमा डेमोक्रेट मधेसीहरूलाई घुसाएर हेर्नुहोस् है त अब डेमोक्रेट मधेसीहरूलाई घुसाएर तराई मधेस लोकतान्त्रिक पार्टी गठन गर्न लगायो र फेरि सद्भावना पार्टी, मधेसी जनअधिकार फोरम र तराई मधेस लोकतान्त्रिक पार्टी 3 एउटा संयुक्त आयोजना गरेर दोस्रो मधेस आन्दोलन गर्न लगायो। त्यसको इन्डिङ कहाँ भयो भन्दाखेरि नेपालको भारतीय दूतावासभित्र 8 एउटा ड्राफ्ट बनाइयो, भारतीय दूतावासभित्र बनाइयो, त्यसले बल्ल नेपालमा संहितालाई स्वीकार गर्यो। भने संहिता कसले ल्याएको रहेछ त, नेपालमा प्रदेशहरू बनाउने काम कसले गरेको रहेछ त, भने यसको डिजाइन ल्याइदिने काम। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि भारतलाई नेपालमा संहिता आवश्यक थियो, त्यस पछाडि संहिताको प्रचार गर्ने विश्वका 26 देशहरू पनि यसमा लगानी मलजल गरेका थिए र क्रिस्चियनहरूलाई अथवा पश्चिमाहरूलाई यहाँ धर्मनिरपेक्षता चाहिएको थियो। दुइटैको एक एकवटा एजेन्डालाई घुसाएर उनीहरूले लागु गर्न खोजे, जसको लागि नेपालको संविधान बनाउनलाई 600 अरब खर्च भएको छ। 600 अरब सर्वे अधिकार 3 अरबको कुरा एउटा संस्थाले भन्नुभयो, टोटलमा 600 अरब खर्च गरेर के गरे त भन्दाखेरि जब धर्मनिरपेक्ष बनाउनलाई 36 अरब लगभग पैसा आयो भन्यो, त्यसमा सबैको खल्तीमा पैसा परेपछि अनि राति बसेर निदाको बेला पनि हुन्छ हुन्छ भनेर कराएर त्यहाँ तर थपडी बजाउनु भन्दा पनि हुन्छ कि हुँदैन भनेर भनेको थियो। सरले अघि थपडी बजाएको कुरा गर्नुभयो तर त्यहाँ के थियो भनेदेखि हुन्छ भनेर हुन्छ भन्नुहोस्, हुँदैन भनेर हुँदैन भन्नुहोस् भनिन्थ्यो।
अनि आँखा चुम्लेको छ हुन्छ हुन्छ भने गर किन त 36 अरब रुपियाँ गोजीमा परेको रौनक उनीहरूलाई थियो त्यसैले हुन्छ कि हुन्छ भनेर पारित गरे त्यसैले मैले भन्छु यो संविधान संविधान जसरी बनाउनु पर्ने हो त्यसरी बनेको छैन मैले सुभाष चन्द्र नेवानीसँग गएर भेटेको छु उहाँलाई मैले भनेको छु तपाईँले त्यो गणक बनाएर पठाएको सभासदहरूले ल्याएको तथ्याङ्क कहाँ हराउनु भयो कहाँ राख्नुभयो भनेर उहाँले मलाई के भन्नुभएको छ भने त्यो संविधानमा प्रयोजन गर्नको लागि बनाएको थिएन त्यसको प्रयोजन अर्कै थियो भन्नुभयो र टार्नुभयो मलाई मैले यो कुरा किन गर्दैछु भनेदेखि सबै विदेशीबाट बिक्री भएर ल्याइएको लादिएको संविधानले यदि भारतले भनेको अनुसार चिरा चिरा बनाएर प्रदेश बनाइदिएको भए भारतले अहिले यसलाई पनि थमथम गर्थ्यो तर अन्तिममा आएर जब तपाईँ थाहा छ अहिले 10-11 प्रदेशहरू बनाउनुपर्छ भने फेरि डाक्टर बाबुराम भट्टराईहरू पसेर लागेको छ यो जुन तपाईँले समाजवादी पार्टी भन्नु जनता समाजवादी पार्टीको जब यिनीहरू गठजोड भयो जसरी भारतले यिनीहरूलाई मिलाइदियो यो मिलाइसकेपछि के भन्यो भने त्यहाँ उनीहरूले 10-11 फेरि प्रदेशहरू बनाउने भन्ने कुरा उनीहरूको एजेन्डामा पारित भएको छ भनेपछि भारतले आफूले चाहेको सिमाना अनुसारको विभाजन अहिलेसम्म भएको रहेनछ त्यसैले उसले धन्न म तपाईँलाई भन्छु सबैले के भारतको विरोध गर्दा पनि भारतमा एउटा इन्डियन ग्रुप छ एउटा भारतीय ग्रुप छ यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ इन्डियन ग्रुप भनेको सोनिया गान्धीको ग्रुप जसले क्रिस्चियनकरणलाई बढावा दिन्छन् र धर्मनिरपेक्ष लानु खोज्छन् र भारतीय ग्रुप भनेको संस्थापन पक्ष अहिलेको मोदी ग्रुप जसले नेपालमा हिन्दू धर्म भए यहाँको सङ्गठनहरूबाट मलाई पनि फाइदा हुन्छ भन्ने स्वार्थ छ अब यो भइसकेपछि हामी तपाईँलाई थाहा छ सन् 2015 नेपालको तराई भागलाई इन्डियामा गाभ्ने भनेर रणनीति रले बनाएको भन्ने कुरा रकै कर्मचारी लेखेको पुस्तकमा छ तर धन्य 2014 मोदी त्यहाँनिर प्रधानमन्त्री भइदिए हेर्नुहोस् 15 भनेको थियो त्यही भएर मधेसमा धेरै उथलपुथल भइरहेको थियो जब मोदी त्यहाँ 14 प्रधानमन्त्री भइदिए त्यस पछाडि उनको त्यो स्ट्राटेजी बन्द भयो किनभने इन्डियन स्ट्राटेजीलाई उनले अगाडि बढाउनु खोजेनन् उनले भारतीय स्ट्राटेजीलाई अगाडि बढाउनु खोजेर नेपालमा अब यो संविधानमा अहिले तपाईँले हेर्नुभयो भने हामी नेपाली नागरिकहरू यो संविधानबाट सन्तुष्ट छैनौँ हामी मात्रै होइनौँ हुन त माओवादीहरू पनि यसबाट सन्तुष्ट छैनन् काङ्ग्रेस पनि छैनन् अथवा कुनै पनि दल छैनन् किनभनेदेखि यो सहमतिको साझा दस्तावेज मात्रै हो सर्वसम्मति यसमा छैन त्यसो भए अब हामीले के गर्ने त भन्ने कुरा हो मधेस आन्दोलनले के सिकायो भने जब जब भारतलाई नेपालमा अस्थिर बनाएर कुनै राजनीतिक सत्ता परिवर्तन गराउनुपर्छ अनि यहाँनेरि मधेसलाई गोठी बनाएर आन्दोलन अघि बढाउँछ मधेसलाई मात्रै होइन तपाईँले थारुवानलाई पनि गर्छ लिम्बुवानलाई पनि गर्छ लिम्बुवानको एउटा घटना सुनाउँछु मैले जब रिसर्च गर्नुभयो भने वीर नेवाङ भन्ने तपाईँले नाउँ सुन्नुभएको होला वीर नेवाङ सबैभन्दा पहिले पञ्चायतकालमा आफ्नो भाषाको प्रचार प्रसार गर्ने क्रममा पक्राउ पर्नुभएको थियो उहाँलाई कोही एकजना मन्त्री हुनुहुन्थ्यो जो रिलेसनमा पर्नुहुन्थ्यो उहाँले उहाँलाई छुटाउनु भएछ म वीर नेवाङसँग गएर इन्टरभ्यू लिएको छु उहाँले के भन्नुहुन्छ भनेदेखि जब म छुटेर गएँ भागेर दार्जिलिङ गएँ दार्जिलिङमा बसेपछि त्यहाँ रहका मान्छेहरू भनेर भेट्न आउनु थाले हेर्नुहोस् रहको मान्छेले उहाँलाई राजीव गान्धीनेरि लिएर गए राजीव गान्धीनेरि लिएर गए र राजीव गान्धीलाई के उहाँको बायोडाटा बताएका थिए त्यो थाहा छैन उहाँलाई तर राजीव गान्धीले के भनेर भनेदेखि तपाईँलाई जति पैसा चाहिन्छ 6 करोड जति लिएर जानुहोस् हतियार कति चाहिन्छ हतियार दिन्छौँ स्वतन्त्र लिम्बुहरूको लागि आन्दोलन गर्नुहोस् भनेर भने मलाई म त दङ्ग परेँ मेरो ठुलो नाउँ बनाएर ल्याएँ कि यी रहेको मान्छेहरूले भनेर हजुर म पछि गोरु चाहियो भने गर्छु भनेर उहाँ त्यहाँबाट फर्किनु भयो भने मलाई कति ठुलो बनाएर यहाँ व्यापार गर्नु खोजिदो रहेछ भन्ने कुरा उहाँले मलाई भन्नुभएको छ तपाईँहरूले पनि वीर नेवाङसँग कुरा गर्नुभयो भने थाहा पाउनुहुन्छ त्यसै गरी जुन मैले भने 50 सशस्त्र समूह खोलेको नेपालगञ्जमा त्यसको एकजना प्रतिनिधि राजीव गान्धीसँग भेट्न गएको भन्ने कुरा मलाई बताउनु भएको छ इन्टरभ्यू लिने क्रममा तपाईँहरूलाई के कति हतियार चाहिन्छ चुनाव पछाडि आउनुहोस् भनेर उहाँले भन्नुभएको रहेछ तर त्यो हत्या भयो भनेपछि के रहेछ नेपालमा कहाँ कहाँ छिद्र हुनसक्छ र नेपालमा अस्थिर वातावरण बनाएर नेपाललाई भारतको
एउटा प्रान्त जस्तो बनाउन खोज्ने उनीहरूको रणनीति रहेछ। हाम्रो यहाँ प्रेमसिंह बस्नेत सर हुनुहुन्छ, उहाँ मेजर हुँदाखेरि जतिखेर उहाँ तालिम लिन इन्डिया जानुभएको थियो, त्यहाँको अब्दुल कलाम जो राष्ट्रपति भइसक्नुभयो सरले पटक पटक भन्नुभएको छ, त्यतिखेर उहाँलाई त्यो छिमेकी मुलुकहरूसँगको सम्बन्ध भारतको कुरा गर्न आउनुभएको जुन अब्दुल कलामजीले के भन्नुभएको छ भनेदेखि छिमेकी मुलुकहरूसँग एउटा प्रान्तको जस्तो व्यवहार गरिन्छ, स्वतन्त्र राज्य भन्दा प्रान्तको जस्तो व्यवहार गरिएको भन्ने आशयले बोलेपछि उहाँले त्यही प्रतिवाद गर्नुभएको रहेछ। तर हामी के देख्छौँ भनेदेखि भारतले गरेका यो नेपाललाई प्रान्त बनाउन खोजेको, नेपाललाई भुटानीकरण गर्न खोजेको, नेपाललाई सिक्किमीकरण गर्न खोजेको लक्षण मैले मधेश आन्दोलनको रिसर्च गर्दाखेरि पाएँ। अब त्यसो भए हामीले के गर्ने त भन्ने कुरा आयो। अनि म गाउँ गाउँ गएँ, हेर्नुहोस् म पत्रकारिता पढाउनको लागि दार्चुला पनि पुगेको छु, हुम्ला जुम्ला पनि पुगेको छु, तापलेजुङ पनि पुगेको छु, सोलु पनि पुगेको छु, ओखलढुङ्गा खोटाङ सबै ठाउँमा घुम्नु गएको छु पत्रकारिताको ट्रेनरको रूपमा। तर जब म त्यहाँ जान्छु अहिले सोध्छु भ्रष्टाचार कसले गरेको हो त ल भन्नुहोस् त भन्दाखेरि राजनीतिक व्यक्तिकै नाउँ लाउनुहुन्छ। गणतन्त्र तपाईँलाई ठिक छ कि छैन भन्दाखेरि कसैले पनि ठिक छ भन्नुहुन्न। यो राजनीतिक पार्टीका नेताका कार्यकर्ता जुन छन् भातृ सङ्गठनहरू तिनीहरूले गर्ने मुख्य काम के हो भन्दाखेरि ठेक्कापट्टा भन्छन्। हेर्नुहोस् भनेपछि त्यो सबै के हो भनेदेखि राजनीतिमा विकृति आयो। तर यो विकृति कसरी आयो भन्दाखेरि हामी पनि त्यसमा कमजोर छौँ, हाम्रो पनि त्यसमा दोष छ। हामी हेर्नुहोस् है, हामी अग्रसर भएर अगाडि जाँदैनौँ, हामी फेसबुकमा कमेन्ट गरेर बस्छौँ, सोसियल मिडियामा बोलेर बस्छौँ, घरको झ्यालबाट चियाएर मात्रै हेर्छौँ, समर्थन त गर्छौँ तर अग्रसर भएर हामी जाँदैनौँ। हामीले के गर्नुपर्ने अवस्था आएको छ भनेदेखि हाम्रो आत्माको ड्रेस शरीर छ, शरीरको ड्रेस हामीले लगाएका छौँ, तर नेपाल आमा रूपी जुन शरीर छ त्यसलाई राम्रो ड्रेस लगाइदिने काममा हामी अब अगाडि बढ्नुपर्ने अवस्था आएको छ। नेपाल आमाको सुरक्षाको लागि, नेपाल आमालाई बचाउनको लागि, समग्र भन्यो भने राष्ट्रियताको पहिचानको लागि हामी अगाडि बढ्नुपर्ने अवस्था आएको छ। अब तर के मिडियाले राष्ट्रियताको कुरा गरेको छ त भन्ने कुरा आयो। जसरी इन्डियामा हेर्नुहोस् राष्ट्रियताको मामलामा सबै मिडियाहरू एक भएर झ्याप्पै भिड्छन्, तर नेपालमा मिडियाहरू हेर्ने बित्तिकै राष्ट्रियताको मामलामा मिडियाले त्यति राम्रो कदम चालेको छैन कि भन्ने कुरा छ। किनभनेदेखि राष्ट्रिय पहिचानको लागि समग्र गाउँघरको रीतिरिवाज परम्परा आदर्शहरू जुन छ सबैलाई हामी समेट्नुपर्छ, हाम्रो भाषा भाषीहरू अल्पसङ्ख्यकहरू सबैलाई सम्मान दिनुपर्नेमा 500 जनाको सेरोफेरोमा मिडिया कुदिरहेको हुन्छ। जहिले पनि हेर्नुहोस् डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्छ हाम्रो इन्टरभ्यू ठुल्ठुलो मिडियाहरू त आउँदै आउँदैन भनेर पटक पटक भन्दै हुनुहुन्छ। धन्न सोसियल मिडिया युट्युब आएको छ र तपाईँहरूले धेरै सुन्न पाउनुहुन्छ, तर नेपालको ठुला मिडियाहरू 500 व्यक्तिको जो अलिकति भिआइपी विभिन्न पार्टीका छन् तिनीहरूकै सेरोफेरोमा घुमिरहेको छ र अप्रत्यक्ष रूपमा विदेशी प्रभावबाट उनीहरूले रिपोर्टिङ गरिरहेको देखिन्छ। यसको रिसर्च गर्नुपर्ने र हामीले स्थानीय सरकार जुन बनेको छ स्थानीय सरकार गाउँघरदेखि नै मिडियालाई अगाडि बढाउनु पर्ने अवस्थाहरू छ। हुन त मैले तपाईँहरू सुन्नुभएको छ प्लेन हाइजाक गर्ने दुर्गा सुवेदी, हामीले विराटनगरमा बस्दाखेरि मिडिया र आम पब्लिक बिचमा 15 दिनमा इन्ट्रेक्सन गराउँथ्यौँ। त्यहाँ उहाँले के भन्नुभएको थियो भने नेपालमा मिडियाको सुरुवात नै राजनीति गर्नको लागि भएको छ, नेपालमा मिडियाको सुरुवात नै राजनीतिको लागि भयो जसले गर्दाखेरि नेपालको मिडियाले राजनीतिलाई नै फ्रन्ट पेज कभर गरिरहेको छ अथवा मुख्य समाचार बनाइरहेको छ। इजरायलमा तपाईँले हेर्नुभयो भने प्रत्येक स्टोरी लेख्ने बेलामा सुरुको पेजमा त्यहाँ भएको सफलताको कथालाई एउटा स्टोरी बनाएकै हुन्छ, तर हाम्रो पत्रिका जब पढ्छौँ जब एफएम सुन्छौँ सुरुमै हामीलाई निराश बनाइदिन्छ, हामीलाई सुरुमै द्वन्द्व घुसाइदिन्छ। मिडियाले पनि के गर्नु पर्यो भनेदेखि जहाँ द्वन्द्व हुन्छ त्यसमा पेट्रोल छर्किने काम मात्र मिडियाले गरेर हुन्छ, द्वन्द्वलाई व्यवस्थापन गर्ने गरी बिचमा परिवर्तन गर्ने गरी मिडियाले भूमिका खेल्नुपर्छ। यसको लागि साहु हो, साहुजीहरू आफ्नो आफ्नो स्वार्थमा लाग्नुभयो होला,
तर सम्पादकहरु त परिपक्व हुनुहुन्छ नि। हाम्रो विनय बसजु सरले भन्नुहुन्थ्यो, शब्द पहिले शब्द नहुँदा एउटा बच्चाले आमा भने भने कति हुन्छ, आहा मेरो छोरा चाहिँ आमा भन्यो, बुवा भने कति खुसी हुने। तर त्यही तरुण भएपछि जब गाली गर्न थाल्छ धेरै धेरै जब नराम्रो काम गर्न थाल्छ। त्यस्तै भयो विश्वमा, जब शब्दहरू पहिले थिएन, शब्द प्रयोग गर्ने मान्छेले कति आनन्द मान्थे, तर शब्द यति भयो यति भयो, त्यही शब्दको कारणले मिडियाकै कारणले विश्वयुद्ध भयो। मिडियाकै कारणले विश्वयुद्ध हुने कारणहरूमध्ये एउटा कारण तपाईँले मिडियाको भूमिका पनि पढ्नुहुन्छ, कसैको निर्देशनमा गलत गलत कुराहरूलाई हल्ला गरिदिने र छाप दिने, कसैलाई बेजत गरिदिने, कसैलाई भित्तामा पुर्याइदिने, बखास भनेर इगोको भावनाले अगाडि बढ्ने मिडियाको कारणले गर्दाखेरि हाम्रो मिडिया अहिले बदनाम भइरहेको छ। त्यसैले मिडियाले, कतिपय मिडियाहरूले आफै सेल्फ सेन्सरसिप भनेर भन्छौँ, दौन प्रवृत्तिको शासन भएकोले, मिडिया कर्मीहरूको हत्या हिंसा भएकोले, अथवा माओवादीको जनयुद्ध बेलादेखि पत्रकारहरूको सातो उडाएकोले, माओवादीको जनयुद्धले जुन पत्रकारहरूप्रति गरेको दुर्व्यवहार अथवा हत्या हिंसा, पत्रकारहरूलाई विस्थापित गर्ने जुन कामहरू गर्यो, जसले गर्दा नेपालको पत्रकारहरू त्यतिखेरदेखि त्रसित भएरै आफ्नो कलम चलाउँदाखेरि सबैभन्दा पहिले म सुरक्षित हुन्छु कि हुन्न भन्ने दृष्टिकोणबाट अघि बढ्नु परेको छ। त्यसैले नेपालको मिडियालाई हामीले अब कसरी प्रयोग गर्ने भन्दा, हामी अस्ति जुम्लामा गएर एउटा छलफल गरेका थियौँ, मैले के भने ती कुरा राखेको थिएँ, राष्ट्रियताको मामलामा सबै मिडियाहरू एक हुनुपर्छ। राष्ट्रियताको कुरा अहिले कसले उठाएर हिँडिरहेको छ त, लेनिनवादले उठाएको छैन, माओवादले उठाएको छैन। त्यो तपाईँले हेर्नुभयो भने विदेशीको इसारामा भएका पार्टीहरू अथवा मार्क्सवादले पनि उठाएको छैन। हामी नेपालको माटो सुहाउँदै बाघ बनाउनु पर्ने हुन्छ, तर नेपालको माटो सुहाउँदो बाघ बनाउनको लागि मिडियाको ठुलो भूमिका हुन्छ। मिडिया भनेको देशको चौथो अङ्ग हो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई वास्तवको रूपमा प्रयोग गरेर यो उठाएको भएकोले, अब नेपालमा कुनै बाघको पक्षमा अथवा विदेशबाट आयातित भएको बाघहरू मान्नेको सिद्धान्तलाई अगाडि बढाउनु भन्दा मिडियाले नेपालको स्वतन्त्रताको, नेपालको सुरक्षाको र नेपालको राष्ट्रिय पहिचानहरूलाई सार्वजनिक गर्ने काम गर्यो भने नेपाल सुरक्षित हुन्छ। के भनिन्छ भने नेपाल, तपाईँलाई थाहा छ बुद्ध भारतमा जन्मेको भनेर कति कुरा गरेँ। म एकपटक पटना गएको थिएँ, भारतको एउटा विक्स थियो छिमेकी मुलुकहरूको राजनीति हेर्ने, उसले एउटा कार्यक्रममा आयोजना गरेको छ, म त्यहाँ बोल्न गएको थिएँ। मैले त्यहाँ के भने मोदी प्रधानमन्त्री भइसकेका थिए, मैले के भने जब बिहारको चुनाव भएको थियो, मोदीजी प्रधानमन्त्री हुनुभएको थिएन त्यतिखेर, बिहारमा उहाँले भाषण गर्दा के भन्नुभयो भने, जब जब भारतलाई ठुलो मान्छेको आवश्यकता पर्छ बिहारमै पूर्ति गर्छ भनेर सीता र बुद्धको जन्म बिहारमा गर्छ उसले बोलिदिनु भयो। तर मैले के भने, अब त उहाँ प्रधानमन्त्री हुनुभयो, हामी जब प्रोफेसरहरूको चिया गफमा हामी कुरा गर्छौँ, त्यतिखेर मोदीले किन यसो भन्नुभयो भन्छौँ, अहिले उहाँ प्रधानमन्त्री हुनुभएको छ, तपाईँले उहाँलाई भनिदिनुहोस् एकाडेमिक रूपमा छिनोफानो गरेर यसलाई नेपालमै जन्मेको हो बुद्ध भनेर हामीलाई थाहा छ, तर यो किन ल्याङरिङ गरिरहेको, चुनावी भाषण त उहाँले गर्नुभयो चुनाव तान्न भोट तान्नको लागि, अब उहाँले क्लियर गर्नु पऱ्यो भनेको, त्यस पछाडि त्यसको एक महिना पछाडि उहाँ संसदमा आएर बोल्नुभयो, दुई तिनपल्ट नेपालमै बुद्ध जन्मेको भनिदिनु भयो। हेर्नुहोस् त्यो तर के भनेदेखि, तर यहाँ भन्नुभयो फेरि अर्को ठाउँ गएर अर्को बोल्नुभयो। तर हामीले के गर्नुपर्ने छ भने, यदि हामी नेपालीहरूले हाम्रो राष्ट्रिय पहिचानका विषयहरूलाई डकुमेन्टेसन गरिदिने र त्यसलाई प्रचार प्रसार मिडियाले गरिदिने हो भने, हामी जहिले पनि के हुन्छ भनेदेखि, जहिले पनि हामी त्यो डकुमेन्टेसन नभएकोले हाम्रा कतिपय ब्रान्डहरू विदेशले लगिरहेका छन्, मिडियाले यसलाई कभरेज गरिदिँदाखेरि, एउटा घटना तपाईँलाई सुनाउन चाहन्छु, इतिहासको एउटा कुरा सुनाउँछु, यो पुरातत्व विभागमा भएका पुस्तकहरू जुन हस्तलिखित पुस्तकहरू छन्, जस्तो हामी
विश्वको सम्पदा सूचीमा नेपालको केही ठाउँहरू छ भन्ने छ, त्यसैले दुईवटा पुस्तक पनि नेपालको सम्पदा सूचीमा त्यो दुईवटा केही काहीँ नभएको यहाँ छ। लिखित डकुमेन्टको लागि, हस्तलिखित डकुमेन्टको लागि काठमाडौँ चाहिँ सबभन्दा उर्वर भूमि हो विश्वकै। तर त्यहाँबाट के भने चारवटा पुस्तकको कभर चोरी भएर गएछ, विदेशमा त्यो लिलाममा राख्यो इन्टरनेटमा एउटा कभरको $50,000 भनेर त्यो लिलाममा राखिसकेपछि यहाँ त्यो किताब खोजी भयो कर्मचारीहरू छैन यहाँ त, यो त हाम्रो हो भनेर क्लेम गर्नुभयो त्यहाँनिर। तर तपाईँको प्रमाण लिएर आउनुहोस् भने उनीहरूले धन्न एकजना महिलाले त्यो किताबको कभरहरूको फोटो खिचेर थेसिस लेख्नुपर्छ एमएको, त्यो थेसिसमा त्यो फोटो हालेको रहेछ, त्यो थेसिसको फोटो पठाएपछि त्यो फिर्ता भएर आयो, जसरी मूर्ति फिर्ता भएर आइरहेको छ किताबको कभर पनि फिर्ता भयो, तपाईँ धेरैले थाहा छैन यसले कुरा। त्यसैले हामी यो मिडियाले अथवा रिसर्चरहरूले हाम्रो राष्ट्रिय पहिचानको विषयहरूलाई डकुमेन्टेसन गर्न धेरै बाँकी छ, यदि त्यो गऱ्यो भने हाम्रो राष्ट्रियता बलियो हुन्छ, राष्ट्रियता बलियो भयो भने देश बलियो हुन्छ, देश बलियो भयो भने मात्रै हामी नेपालीहरूलाई विदेशमा सम्मान पाइन्छ, नत्रमा हामीलाई विदेशमा कुन दशा गर्छ भन्ने कुरा विदेशमा घुमेर आउनुभएको होला थाहा छ। त्यसैले सर्च पहिलो हाम्रो सिँढी भनेकै राष्ट्रियतालाई कसरी अगाडि बढाउनु पर्ने हो, यो राष्ट्रियताको मामलामा सबैभन्दा उपयुक्त विचार कुन हो त भन्दाखेरि पृथ्वी पथ हो भन्ने मलाई लागेको छ। हामीले यहाँ पृथ्वीनारायण शाहको राख्यौँ, तर अयोध्या प्रसाद पाठकले के भन्नु भने पृथ्वीनारायण शाहले पुरा नेपालको एकीकरण गरेको भन्नु, उहाँले जग बसालेको हो, पूर्वी अभियान उहाँले गर्नुभएको हो, तर 2400-2200 राज्यहरू बहादुर शाह राजेन्द्र लक्ष्मण अथवा छथरहरूका जुन हाम्रो सेनाहरू हुनुहुन्थ्यो उहाँहरूको योगदानले पनि त्यो भएको हो है भन्ने कुरा हामीले बिर्सनु हुँदैन। र म त के भन्छु भनेदेखि हामी हाम्रो राष्ट्रिय उत्पादनहरूलाई प्रयोग गर्न पहिलो प्राथमिकता सुरु गरौँ, यहीँबाट हामीले हाम्रो राष्ट्रिय उत्पादनहरूलाई नै पहिलो प्रयोग गरौँ, त्यस्तो उत्पादनले पनि अनि मात्र हाम्रो यहाँ पाउँदैन मात्र विदेशी लिउँ, यसको सुरुवात हामी जस्तै राष्ट्रवादी व्यक्तित्वहरूले गर्नुपर्छ। हामी जस्तै के भनिन्छ भने बुद्धको फोटो प्रचण्डले राखेका छन् भनेर कुरा गर्दा मैले व्यङ्ग गरेर के भने तातो मान्छे हतियार चलाउन लाग्छ 17,000 मारेको मान्छे रिस उठ्छ होला, अनि रिस कन्ट्रोल गर्नु पर्यो, ब्लड प्रेसर हाई हुन्छ होला भनेर यसो बुद्धको हेर्यो शान्त हुन्छ, पुल्त हुन्छ नि कम्तीमा, त्यो बुद्ध चाहिँ औषधिको रूपमा उसले प्रयोग गरिरहन्छन् भने जस्तै हामी राष्ट्रवादीहरूले पनि राष्ट्रिय पहिचानको लागि योगदान दिने नेपालका धेरै व्यक्तित्वहरू हुन्छ, धेरै लडाकुहरू हुन्छ, अमरसिंह थापा, बलभद्र कुँवर जस्ता धेरै व्यक्तित्वहरू हुन्छ जसलाई हामीले अभिमान सिंह बस्नेत जस्तो धेरै व्यक्तित्वहरू हुन्छ जसलाई हामीले जसको सानसानो